आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईको समय तपाईको समाचार। म छु तपाईहरुसँग निर्देशिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरु। दार्जिलिङका विधायक निरज जिम्बा स्वर्गीय गायक कुमार सुब्बालाई श्रद्धाञ्जली अर्पण गर्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेतृत्व वर्गको साथमा स्वर्गीय सुब्बाको वासस्थान लेबोङ हरसिंहहट्टा पुगेका छन्। त्यहाँ पुगी तिनले श्रद्धाञ्जली स्वरूप खदा अर्पण गरेका छन्। साथै विधायक जिम्बाले कुमार सुब्बाकी श्रीमती कमलकुमारी सुब्बा साथै सपरिवारसँग भेटघाट गरी समवेदना प्रकट गरेका छन्। जहाँ तिनको साथमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङ, केन्द्रीय समिति सदस्य वीरेन लामा, अमर तामाङ साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू उपस्थित थिए। मेरो सौभाग्य सरको जब फर्स्ट स्ट्रोक हुनुभएको थियो त डाक्टर सिद्धिराजकोमा आउनुभएको थियो, त्यति बेला मेरो आमाको पनि त्यही दिन स्ट्रोक भएको। मुख्य सचिव एससी गुप्तले गणतन्त्र दिवस समारोहको तयारीबारे छलफल गर्नको निम्ति एउटा बैठकमा अध्यक्षता गरेका छन्। उक्त बैठकमा विभागका प्रमुखहरूको पनि सहभागिता साथै लाइन विभागका वरिष्ठ अधिकारीहरू, वरिष्ठ अधिकारी, सेना र आइटिबिपीको पनि उपस्थिति रहेको थियो, जसमा कोभिड-19 को दिशानिर्देशनहरूको पालन गर्दै राज्यस्तरीय उत्सव मनन केन्द्र गान्तोकमा मनाउने निर्णय गरिएको छ। गोर्खा जनमुक्ति मोर्चाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनद्वारा चिया श्रमिकहरूको न्यूनतम रोजी चाँडै लागू हुनुपर्ने भन्दै पोस्टरिङ गरेपछि लिङ्गिया चिया श्रमिकहरू उक्त कार्यको विरोधमा उत्रेका छन्। तिनीहरूले आफूहरूले बन्न लागेको काममा पोस्टरिङ मार्फत अडचन थपेको पनि बताएका छन्। साथै लिङ्गिया चियाबारीका श्रमिकहरूले पत्रकार सम्मेलन मार्फत आफूहरूको न्यूनतम हाजिरीको कुरा सर्वोच्च न्यायालयसम्म पुगेको तथा फत्ते बन्ने बेलामा पोस्टरिङ गर्दै अशान्ति बनाउने प्रयास गरेको बताउँदै आफूहरू न्यायको पक्षमा रहेको भए पनि अशान्ति नचाहने बताएका छन्। सम्पूर्णलाई नमस्कार भन्दै आज हामी यहाँनिर जति पनि भेला भएका छौँ, हामी सम्पूर्ण लिङ्गिया टी गार्डनबाट भेला भएको हो र यहाँनिर चाहिँ जुन विषयहरू हामी यो मिडियाको थ्रु राख्न चाहँदैछौँ यो चाहिँ एकदमै सोच्नीय विषय छ। विषय चाहिँ के भनेदेखि अहिले तपाईँहरू सम्पूर्णलाई नै थाहा भइरहेको कुरो हो, जुन कुरो चाहिँ एउटा टी गार्डनको अन्तर्गत जुन चाहिँ सुप्रिम कोर्टमा केसहरू चलिरहेको छ, जुन चाहिँ सुप्रिम कोर्टले सुनवाई गरिरहेको छ टी गार्डनको लागि यो सम्पूर्णलाई नै एउटा सोसियल मिडियाको मार्फत सम्पूर्णलाई नै थाहा भइरहेको कुरो हो। र यहाँनिर चाहिँ कुरा आउँछ कि एउटै मात्रै टी स्टेटलाई लिएर गरेको होइन, यो चाहिँ यसरी 84वटा टी गार्डनलाई लिएर नै गरेको छ 84वटा टी गार्डन जो चाहिँ दार्जिलिङ एरियामा पर्छ दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने 84वटा टी गार्डनलाई लिएर गरेको छ र यो चाहिँ वन्दना म्याम, प्रताप सर साथै न्याय एनजिओबाट हाम्रो सपना सोताङ माझीज्यूद्वारा गरिएको हो। र यसमा चाहिँ अब एउटा कानुनी ढङ्गले लडिएको छ यो जुन चाहिँ केस छ यसलाई कानुनी ढङ्गले लगेको छ सुप्रिम कोर्टमा। र जति पनि यहाँनिर खटी खाने मजदुरहरू छ उहाँहरूले आफ्नो हक र अधिकार चाहिँ एउटा कानुनी तौरले माग्नु हुँदैछ र यहाँनिर चाहिँ बिचैमा एउटा कुरा आएको छ। कुरा के भन्दाखेरि हिजोअस्ति मात्रै नै यहाँनिर जग्गा धेरै जग्गा सायद तपाईँहरूले पनि देखिसक्नु भएको छ, त्यहाँनिर चाहिँ एउटा पोस्टरिङ हुँदैछ। पोस्टरिङमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यहाँनिर पढेर पनि सुनाउँदैछु त्यहाँनिर चाहिँ एउटा पोस्टर गरेको छ पोस्टरमा चाहिँ के लेखिएको छ भन्दाखेरि 2022 को पहिलो महिनादेखि नै मिनिमम वेजेस एक्ट लागू गर, मिनिमम वेजेस एक्ट लागू नगरे श्रमिक वर्गको हितमा दाता डुपाले यु आन्दोलन गर्न तयार छौ भनेर यस्तो खालको पोस्टरिङहरू गरिरहेको छ र यो जुन चाहिँ गरेको छ, यो जुन चाहिँ युनियनद्वारा गरेको छ उहाँहरूलाई चाहिँ हामी सम्पूर्ण श्रमिकको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि यो आन्दोलन भन्ने कुरा चाहिँ जब भारत स्वतन्त्र भएको थिएन 1947 भन्दा अगाडि गरिन्थ्यो तर अहिले यहाँनिर भारत स्वतन्त्र भएर यहाँनिर आइसकेको छ र आउँदाखेरि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ भारतमा संविधान कानुन भन्ने कुराहरू यहाँनिर बनिसकेको छ, जहाँनिर चाहिँ कसैलाई पनि हेपाउ हुन्छ भने, कसैले पनि आफ्नो हक अधिकार पाउँदैन भने एउटा संविधान मार्फत साथै एउटा कानुनी तौरले उनीहरू गएर लडेर लिनु सक्छ र त्यो कुराहरू आजको दिनमा सम्पूर्ण टी गार्डनको वर्कर्सहरूले बुझिसकेको छ। यिनीहरूलाई के भयो
भएको छ, कसो भएको छ र हामी चाहिँ कुन तरिकाले लड्नुपर्ने भन्ने कुराहरू बुझिसकेको छ। र आजको दिनमा 21 शताब्दीमा पनि आउँदाखेरि पनि है यहाँनिर कुन चाहिँ युनियनहरूले चाहिँ यसरी पोस्टरिङ गरिरहेको आन्दोलन गर्ने है यो चाहिँ एकदमै श्रमिक पक्षबाट साथै हामी पनि यसमा विरोध जनाउँछौँ। कारण किन भन्दाखेरि हामीलाई थाहा भइसक्यो नि त हाम्रो हक र हितको लागि चाहिँ हामी कानुनी तौरले लड्न सक्दो रहेछौँ भन्ने कुराहरू होइन। तर आजको दिनमा कानुनी तौरमा शान्तिपूर्वक ढङ्गमा कानुनसँग नै अगाडि बढ्दाखेरि यसरी आन्दोलनको कुरा बिचमा ल्याएर है यहाँनिर एकदमै सिचुएसनहरूलाई चेन्ज गर्ने है जुन प्रकारको यहाँनिर कार्यप्रणालीहरू भइरहेको छ है यसलाई चाहिँ हामी एकदमै विरोध गर्दैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टि पार्टी कार्यालयमा नेपाली एवं गोर्खा जातिका महान गायक स्वर्गीय कुमार सुब्बालाई श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। साथै तिनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न हेतु समष्टि अध्यक्ष योगेन्द्र प्रधान, महासचिव महेन्द्र राई, दार्जिलिङ महकुमा समितिका अध्यक्ष आलोक कान्तमणि थुलुङ साथै अन्य वरिष्ठ नेतृत्वहरूको पनि तिनको वासस्थानमा विशेष उपस्थिति रहेको थियो। कालेबुङ नगरपालिका वार्ड नम्बर 14 मा कम्युनिटी हल छेउ अर्बन प्राइमेरी हेल्थ सेन्टर निर्माण हेतु धार्मिक विधिपूर्वक शिलान्यास गरिएको छ। शिलान्यास कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, वार्ड पार्षदहरू साथै पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। 14 नम्बर वार्ड कम्युनिटी हल नजिक 4 डिसिमल जमिनमा 2 तले अस्पताल निर्माण कार्यको थालनी गरिएको छ। उक्त निर्माण कार्यको मौरिस कन्स्ट्रक्सन कम्पनी एजेन्सी रहेको छ भने उक्त 3 महिनाभित्र निर्माण कार्य सिद्ध्याउनु पर्ने समय सीमा रहेको छ। उक्त महत कार्यको निम्ति पुष्कर राईले जमिन प्रदान गरेका हुन्। यूपीएससी बनिँदैछ 1 2 3 र यो बनिँदै गर्दाखेरि अलिकति पछि यसको बादमा हामीले सरकार समक्ष कागज पठाएको छ अनि अप्रुभ पनि भइसकेको कुरा हो। त्यो 7 नम्बर वार्डमा जहाँबाट होम जाने उकालो छ, जहाँनिर नगरपालिकाको शौचालय छ, जहाँनिर डस्टबिन थियो मैलाको, गार्बेज कन्टेनर चाहिँ ठुलो एउटा एरिया छ रोड साइडमा, त्यसमा पनि त्यो जग्गामा पनि हामीले यूपीएससी बनाउँछौँ त्यस भेगको लागि। अनि साथसाथमा लिचीग्रन जहाँ 20 नम्बर वार्ड छ जहाँनिर पार्क हामीले डेभलप गरेको थियो ग्रिन सिटी मिसनमा, त्यसको पछाडि भागमा पनि हामीले लाइन आइडेन्टिफाई गरेर त्यस जग्गामा पनि हामीले स्वीकृति लिइसकेको छौँ र सम्भवित हामीले हाम्रो यो जुन चाहिँ टेन्योर कम्प्लिट हुनु अगाडि नै त्यस जग्गातिर पनि हामी काम थाल्छ होला भन्ने चाहिँ हामीले आशा गरेको छौँ। यो कुन तीनधारे चिया बगानको दोकान पाखामा हाम्रो पार्टीको एउटा सभा सम्पन्न गरिएको छ। सभामा तीनधारे चिया बगान अन्तर्गत पर्ने 5 गाउँ, राची गाउँ, दोकान पाखा, गोदामधुरा, भुले गाउँ, खरबारी आदि गाउँबाट 50 घरले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। सभामा खरसाङ महकुमा समितिका कोअर्डिनेटर सुल्तान खान, दीपक सुब्बा, एलएम शर्मा, अभिनन्दन रावत, तीनधारेका कोअर्डिनेटर योगेन मोक्तान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा नव समर्थकहरूलाई पार्टी अध्यक्ष अजय एडवार्ड लगायत पार्टी सदस्यहरूले बधाई दिँदै आगामी दिनको राजनैतिक क्रियाकलापको निम्ति शुभकामना व्यक्त गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सभा दलीय कार्यालयमा सम्पन्न भएको छ। उक्त सभामा विशेष गरेर केही दिन अघि मात्र गठन गरिएको टाउन कमिटीलाई समाज अघि कार्यान्वयनमा ल्याउन विभिन्न सेक्टरहरू निर्माण गर्ने विषयबारे चर्चा गरियो। कोरोना महामारी र शहरको विभिन्न समस्यालाई मध्यनजर गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ टाउन कमिटीद्वारा 2 वटा अस्थायी कमिटी गठन गरिएको छ, जसको माध्यमले मानिसहरूको समस्या समाधान गर्न पहल गरिने जिल्ला महासचिव विनय घिसिङले पत्रकार सम्मेलन मार्फत बताएका छन्। र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट सर्वसाधारणलाई यो जानकारी हामी गराउन चाहन्छौँ कि भर्खर मात्र आज हाम्रो जिल्ला कार्यालयमा विशेष गरी कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका अफिस बेयरहरूको जति पनि पदाधिकारीहरू थिए एक महत्त्वपूर्ण सभा सम्पन्न भयो र सभाको विशेष 2-4 वटा कुराहरू म पब्लिकली जनाउन चाहन्छु। त्यो कुरा के हो भने केही दिन अगाडि मात्रै तपाईँलाई जानकारी भएको कुरो हो कि जिल्ला समिति डिस्ट्रिक्ट कमिटी अधीनस्थ टाउन कमिटी गठन भएको तपाईँलाई जानकारी छ। त्यस उसले गर्दाखेरि आजको यो सभाले एउटा पूर्ण एउटा तय गरेर विशेष गरी फाइनल एउटा तय गरे पश्चात टाउन कमिटी जो छ टाउन कमिटीलाई विशेष गरी चाँडोभन्दा चाँडो 2टा समस्याहरूलाई लिएर भनौँ जुन कुरो आज कालिम्पोङ सहरभित्र
विभिन्न समस्याहरू तपाईँ हामी देखिरहन्छौँ भने अब तत्काल तुरन्तै त्यसलाई समाधानतर्फ जानको निम्ति पनि जस्तो बजार बिचमा ट्राफिक व्यवस्थादेखि लिएर पार्किङदेखि लिएर इमिडिएट कतिवटा घटनाहरू घटिरहेको हुन्छ सो कुरोहरूदेखि लिएर यसरी नै हेल्थ सेक्टरतिर पनि अहिले जुन अब यो कोभिडको एउटा यो महामारीमा जुन एउटा प्रोटोकल अनुरूप हेल्थ सेक्टरमा पनि कतिवटा क्रियाकलापहरू हुनुपर्ने हुँदाखेरि त्यो कुरालाई एउटा गहिरो चिन्तन गरेर जिल्ला समितिले महसुस गरे पश्चात विशेष टाउन कमिटीलाई सोसियल सेल विशेष 2टा सोसियल सेल अधीनस्थ 2टा ग्रुप गठन गर्नुपर्ने जसमा नारी दिदीबहिनीहरूलाई लिएर हेल्थ इस्युलाई डाइरेक्टली नै हेल्थ इस्युलाई विशेष कालिम्पोङ हस्पिटलमै पनि कालिम्पोङको वरिपरि विभिन्न हस्पिटलतिर कतिवटा समस्याहरू भइरहेको हामीले जानकारीमा पाउँदाखेरि सो कुरोलाई डाइरेक्ट एउटा इन्टरेक्ट गरेर समस्यामा भएका कतिवटा बाहिरबाट आएको बिमारीहरूलाई कतिवटा समस्याहरू पर्न जाँदाखेरि सो कुराको एउटा समाधान हेतु विशेष गरी हेल्थ सेक्टरमा पनि विशेष एउटा सोसियल सेल गठन गर्ने र यसरी नै सहरी क्षेत्रमा अन्य विभिन्न समस्याहरूलाई लिएर युथहरूलाई लिएर पनि विशेष गरी टाउन कमिटी अन्तर्गतै युथहरूको पनि एउटा टोली भलिन्टियर सेल टोली गठन गर्ने विशेष निर्णय भए पश्चात सो निर्देश हामी टाउन कमिटीलाई दिइसकेको यो जानकारी गराउन चाहन्छु। अब विभिन्न समष्टिहरूलाई लिएर विभिन्न समष्टिहरूमा अब एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन छ एउटा ठुलो परिवार भएको कारणले गर्दा समष्टिमा पनि त्यस्तै कतिवटा सङ्गठनको उतार चढावहरू हामीले देखिरहेको छौँ। त्यसले गर्दाखेरि सङ्गठनलाई सुदृढ एउटा मजबुत बनाउने प्रक्रियामा पनि जिल्ला समिति लागिरहेको छौँ। यो कुरो हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ र यसै एउटा समष्टिलाई अझै बलियो र अझै राम्रो बनाउन हेतुले विशेष एउटा भ्रमण टोली 45 नम्बर यो तोदे जलढका रङ्गु समष्टिलाई लिएर एउटा भ्रमण टोली पनि अहिले गठन भएको जसमा चाहिँ 22 अनि 23 तारिकको दिन सो समष्टिमा भ्रमण भएर एउटा जनमानस त्यहाँकोसँग प्रत्येकसँग सम्पर्क त्यति मात्र नभएर विभिन्न तहको विशेष गरी कमिटीहरू छन् सङ्गठनहरू पार्टी अधीनस्थ भातृ सङ्गठनहरू छ र सबैसँग एउटा जनसम्पर्क अभियानै भनौँ गर्ने एउटा निर्णय भएकोले गर्दाखेरि कार्यकारी अध्यक्ष रोशन राईज्यू लगायत उपाध्यक्ष दिपेन शेर्पा यसरी नै साङ्गठनिक सचिव सान्डुप लामा म स्वयं एज जेनरल सेक्रेटरी जाँदैछु र सहसचिव अनुप छेत्री लगायत कार्यालय सचिव लाक्पा लामाको विशेष 6 सदस्यीय टोली भनौँ 45 नम्बर समष्टि हामी भ्रमण गर्दैछौँ र यो विषयमा समष्टिका नेतृत्वहरूलाई पनि जानकारी होस् टेलिफोनिक अफिसबाट पनि जानकारी हामीले गराइसकेका छौँ भने 43 नम्बर समष्टि 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टि लिएर 3टा समष्टि लिएर एउटा महकुमा समिति छ। त्यसो उसले गर्दाखेरि महकुमा समितिका पद अधिकारीहरूलाई पनि विशेष गरी यसको जानकारी गराइसकेको छौँ र सो विषयहरू आजको मिटिङले तय गरे पश्चात यसरी नै अब चुनावहरू आइरहेको र चुनाव कमिटी अब आउँदो चुनावलाई लिएर भनौँ विशेष गरी चुनाव कमिटी पनि गठन भइसकेको तपाईँहरूलाई धेरै अगाडि नै जानकारी भएको छ भने सो चुनाव कमिटीलाई पनि लिएर अब समष्टितिर विभिन्न इस्युजहरू छ समस्याहरू छ त्यसले गर्दा विभिन्न सेक्टरहरूले काम गरिरहेको छ यो कुरा म पुनः फेरि जनाउन चाहन्छु र जसमा चाहिँ चुनाव सम्बन्धलाई लिएर संयोजकहरू चयन भएकै छ भने समष्टिभित्रको समस्याहरूलाई लिएर कतिवटा फ्याक्ट फाइन्डिङ एउटा टिमहरू कमिटीहरू पनि बनिसकेको जानकारी गराउँदै सो कमिटीहरूसँग पनि तुरन्त नै एउटा सभा बस्ने निर्णय भएको र यो कुरो अब अफिस मार्फत हामी अब उहाँहरूलाई एउटा सूचना काटेर जानकारी गराउँदैछौँ र आजको विशेष यो सभामा यी प्रमुख विषयहरू तय भएकोले गर्दा र 45 नम्बर समष्टि चाहिँ 22 अनि 23 तारिक भ्रमण गर्ने हुनाले यो विषयबारे समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके।
दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट, सम्मान के साथ सुनिश्चित रोजगार। रेडीमेड गारमेंट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान। राजधानी गारमेंट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेंट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गारमेंट्स, 2nd फ्लोर, कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, टागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पारिजात संघ सेल्फ हेल्प ग्रुप थर्बु एलडी बहादुर गाउँले थर्बु चेकपोस्ट लगायत थर्बु एलडी हुँदै नागरी मगरजोङ जाने मूल सडकमा सरसफाई अभियान चलाएको छ। संघले मुख्य सडक मार्गमा फोहोर हुने गरेकोमा चिन्ता व्यक्त गर्दै सबै मानिसहरूलाई यस विषयमा सचेत बनिदिन अपिल पनि गरेको छ। साथै संघकी नेत्री देविका राईले मुख्य सडक मार्गमा जताततै फोहोर हुने गरेकोले मानिसहरूमा अझै पनि चेतना आउन नसकेको ती फोहोरले प्रमाण दिएको बताउँदै नगर प्रशासन अनि खण्ड विकास प्रशासनलाई ठाउँ ठाउँमा कुहिने र नकुहिने फोहोर राख्ने पीठहरू बनाइदिने आग्रह गर्दै फोहोर व्यवस्थापन गैर सरकारी संघ संस्था तथा सेल्फ हेल्प ग्रुपहरूको मात्र हो भन्दै साधारण मानिसहरूलाई जताततै
लगभग 2 महिना अघि रानीवन पहिरो पीडितहरूको निम्ति BLIA दार्जिलिङले रानीवन पहिरो पीडितहरूलाई केही धनराशि सहयोग प्रदान गर्दै पीडित पक्षको अहिलेसम्म घर नबनेको हुँदा स्थानीय निकायहरूप्रति पनि ध्यानकर्षण गराएका छन्। यसको साथै दार्जिलिङ जिल्ला शासकद्वारा घरको निम्ति जमिन खोजी गरिरहेको तर उक्त कार्य अहिलेसम्म सफल नभएको पनि पीडित पक्षले बताएका छन्। परिवर्तन आएको छैन र हामी चाहिँ म चाहिँ पर्सनली एउटा मेरो रिक्वेस्ट चाहिँ के छ भने जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ उहाँले यो समयमा चाहिँ आफ्नो मान्छेलाई विदाउट एनी डिस्क्रिमिनेसन अफ पार्टी होइन पार्टी धर्म जाति केही नहेरेर यो टाइममा चाहिँ अगाडि आएर उहाँलाई हेल्प गर्नुपर्छ। यो प्रकारले उहाँहरू कति बस्ने हो हामीलाई हेर्दा दुःख लाग्छ गर्नुपर्ने उहाँहरूको हातमा छ। अहिले उहाँ पुग्नु पर्सेको डिएम साहबले केही अब ट्राई त गर्नुहुँदैछ अरे तर जतिसक्दो छिटो गरिदियो भने चाहिँ राम्रो र जति पनि सहयोगको हातहरू अगाडि आएर उहाँहरूले यसो सहयोग गरे चाहिँ मेरो विषयमा चाहिँ अति नै राम्रो हुन्छ र आज हामी BLIको थ्रु अलिकति सानो राशि ल्याएर उहाँलाई बाँड्यौँ र यो अब पुरै अब सहयोग त हुँदैन तैपनि अलिकति ड्रप इन सी भनेको चाहिँ एउटा सानो थोपा जस्तो मात्रै हो र सहयोग मिल्छ र मेरो आन्तरिक हृदयबाट यही नै सबै राजनीतिक नेताहरूलाई त्यही रिक्वेस्ट छ फेरि मेरो कि अगाडि आएर उहाँहरूलाई सहायता गरोस् र उहाँहरूको जुन चाहिँ अब नर्मल जुन जिन्दगी छ सेटल गर्नुमा उहाँलाई अलिकति मद्दत होस् यही एउटा कामना गर्दछु। धन्यवाद। नेशनल फ्लोरिकल्चर मिशन अन्तर्गत मडी ट्रस्टले कालेबुङको 16 माइलमा एउटा कार्यक्रमको आयोजना गर्दै विभिन्न प्रजातिका फूलका बिजन अनि बिरुवाहरू वितरण गरेको छ। भारत सरकारले CSIR IHBT मार्फत नेशनल फ्लोरिकल्चर मिशन अन्तर्गत पहाडवासीलाई प्रोत्साहन गर्न हेतु मडी ट्रस्टलाई अभिभार सुम्पेपछि ट्रस्टले कालेबुङ जिल्लाको अलगडा खण्ड अन्तर्गत 16 माइलमा ट्रस्टको इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी मिशन अन्तर्गत कार्यक्रमको आयोजना गरी मानिसहरूलाई फूलका बीज अनि बिरुवाहरू वितरण गरेको हो, जहाँ 5662 गोदावरीको बीज, 20,000 जरबेराको बिरुवा अनि 5 वटा प्रजातिका ग्लोडियसको 2,75,000 बीज मानिसहरूलाई वितरण गरिएको छ। उक्त मिशनबारे ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले थप जानकारी दिँदै ट्रस्ट समक्ष जरबेराको अझै 8,000 बिरुवा रहेको जसको निम्ति मानिसहरूले मडी ट्रस्टमा सम्पर्क गरेर लान सकिने बताएका छन्। विशेष गरिकन आज मनी ट्रस्टद्वारा ट्रस्टको जुन चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटी मिशन अन्तर्गत हामीले 16 माइल कालिम्पोङ 16 माइल जो अलगडा ब्लक अन्तर्गत पर्छ कालिम्पोङ जिल्लाको त्यहाँनिर हामीले एउटा यो जुन चाहिँ नेसनल फ्लोरिकल्चर मिशन अन्तर्गत हामीले एउटा कार्यक्रम माने आयोजना गरेको थियौँ र यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि लिएर CSIR जो चाहिँ काउन्सिल फर साइन्टिफिक एन्ड इन्डस्ट्रियल रिसर्च जो भारत सरकारको एउटा ठुलो एउटा प्रतिष्ठान हो त्यो अन्तर्गत जुन चाहिँ पालमपुर हिमाचल प्रदेश स्थित इन्स्टिट्युट अफ हिमालयन बायोरिसोर्स टेक्नोलोजी एउटा संस्था छ र त्यो संस्थाले चाहिँ अहिले विशेष गरिकन नर्थ इस्टर्न स्टेट्सहरूमा यो जुन चाहिँ नेसनल फ्लोरिकल्चर मिसनलाई प्रमोट गरिरहेको छ र यो मिसन अन्तर्गत चाहिँ पश्चिम बङ्गालको जुन चाहिँ पहाडी जिल्ला छ जुन चाहिँ कालिम्पोङ अनि दार्जिलिङ पनि यो पर्न हुनाले गर्दाखेरि चाहिँ यसको एउटा यो कार्यक्रमलाई एउटा इम्प्लिमेन्ट गर्नुको निम्ति चाहिँ मनी ट्रस्टलाई यसको अभिभार दिएको छ र आज विशेष यो कार्यक्रममा चाहिँ IHBT द्वारा जुन चाहिँ सेन्थेरियम जुन चाहिँ हामीले गोदावरी भन्छौँ त्यो 5,662 वटा जुन चाहिँ पिस पठाएको थियो अनि सँगसँगै जरबेरा 20,000 पिस पठाएको थियो। त्यो चाहिँ लगभग हामीले त्यो बाई एयर आएको थियो किनभने त्यो प्लान्ट्स हुन्छ बिग्रिन्छ भनेर र त्यो हामीले सबै डिस्ट्रिब्युट गरिसकेको छ र अहिले हामी समक्ष अहिले जरबेरा चाहिँ 8,000 पिस चाहिँ अहिले रहेको छ। अनि सँगसँगै चाहिँ बाई रोड चाहिँ ग्ल्याडियोलिस बल्ब आयो, त्यसमा 5 वटा भेराइटिज आएको रहेछ। त्यसमा अमेरिकन ब्युटी, रेड ब्युटी, पिटर पियर्स, व्हाइट प्रस्पेरिटी अनि नोभालक्स भन्ने जुन चाहिँ भेराइटिज छ यो 2,75,000 वटा पिसेस बल्ब आएको छ। र विशेष यसको यो कार्यक्रमको मुख्य माने यसको विशेषता चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ स्किम छ यो स्किममा चाहिँ तपाईँको जुन चाहिँ नर्मल मार्केट प्राइस भन्दा चाहिँ 90% सब्सिडी दिएको छ गभर्मेन्टले र 90% सब्सिडीमा चाहिँ 10%मा चाहिँ यो जति पनि स्याप्लिङ्स अनि बल्बहरू कृषक अनि सँगसँगै जति पनि फ्लोरिकल्चरमा इन्ट्रेस्टेड राख्ने महानुभावहरूले मनी ट्रस्टलाई सम्पर्क गरेर यसको यो स्किम अन्तर्गत तपाईँले यो चिजबिजहरू यो जुन चाहिँ बल्ब अनि स्याप्लिङ्स लिनु सक्नुहुनेछ। र विशेष आज
यो कार्यक्रमलाई विशेष बङ्गालको यो पहाडी जिल्लामा जुन जोडाउनुको निम्ति म IHBT को जुन चाहिँ जो डाइरेक्टर हुनुहुन्छ डाक्टर सञ्जय कुमारजी, उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै यो जुन चाहिँ प्रोजेक्ट नेसनल फ्लोरिकल्चर मिसनको जुन चाहिँ प्रोजेक्ट इन्चार्ज हुनुहुन्छ सिनियर साइन्टिस्ट श्री डाक्टर भव्य भार्गवजी, अनि विशेष रूपले IHBT कै सिनियर साइन्टिस्ट डाक्टर नादुङ भुटिया फुटबल एकाडेमीद्वारा वर्षेनी आयोजना गरिने विन्टर कोचिङ क्याम्प सोमबारदेखि मेला ग्राउन्डमा आरम्भ हुन गइरहेको छ। विशेष गरेर गाउँमा रहेका प्रतिभालाई खोजी निकाल्न यसरी क्याम्प आयोजना गरिएको बारे कोच भुटियाले जनाएका छन्। यसैबीच 12 दिवसीय प्रशिक्षण शिविरमा नानीहरूलाई प्रोत्साहन गराउन उक्त शिविर सञ्चालन गरिएको बताउँदै कोच नादुङ भुटियाले अभिभावकहरूले पनि नानीहरूलाई खेलप्रति प्रोत्साहन गराइदिन आग्रह गरेका छन्। नमस्ते कालिम्पोङ सबैजनालाई, म नादुङ भुटिया, फाउन्डर अफ नादुङ भुटिया फुटबल एकाडेमी। म एभ्री इयर कालिम्पोङमा विन्टर फुटबल कोचिङ क्याम्प गर्छु, जो चाहिँ अन्डर प्रिभिलेज नानीहरू हुन्छ, जो इन्ट्रेस्टेड प्यारेन्ट्सहरू हुन्छ, नानीहरू इन्ट्रेस्टेड हुन्छ, जसले प्यारेन्ट्सले नानीहरूको प्यासनलाई आफ्नो प्यासन लिएर अगाडि काम गर्नुहुन्छ स्पोर्ट्स क्षेत्रमा भने म उहाँहरूको लागि हमेसा मेरो नादुङ भुटिया फुटबल एकाडेमीको दैलो खुल्ला हुन्छ। र यो विन्टर क्याम्प गर्नुको अब्जेक्टिभ चाहिँ के छ, मोटिभ चाहिँ के छ, मैले चाहिँ किन एभ्री इयर गर्छु भन्दाखेरि मैले फर्स्ट इयर गर्दाखेरि मैले 5-7 जना नानीहरू बाहिर पठाउन सकेँ, किन मैले प्यासन देखेँ, नानीहरूमा ट्यालेन्ट देखेँ हैन, उहाँहरूकोमा पोटेन्सियल देखेर बाहिर ट्यालेन्ट हन्ट गरेको जस्तो हुन्छ। भनौँ भने एउटा कोइलाको खानीमा हिरा पाउँछ अरे, मैले हिरा खोज्नुको लागि मैले यो सबै गरेको होइन। आई एम नट अर्निङ एनिथिङ, मैले केही पाउँछु कमाउँछु भनेर गरेको होइन। यो ब्याक टु द कम्युनिटी, ब्याक टु द सोसाइटी। मैले खेल्नु आफ्नो लागि खेलेँ, ISL I League क्लब्सहरू धेरै क्लब्सहरू खेलेँ र अब मेरो नानीहरू यहाँबाट एउटा लेगेसी चाहिँ हाम्रो कालिम्पोङको नमरोस् भनेर म यसमा वर्क गर्दैछु ग्रासरुट लेभलमा। र यो नानीहरू कति धेरै राम्रो नानीहरू पनि आउनु भएको छ। यो नानीहरूलाई अब्जर्भ गर्छु, मेरो स्टाफ हुनुहुन्छ, मेरो कोच फरेन कोच हुनुहुन्छ लेस्टर सिटी इङ्ल्यान्डबाट रिचर्ड चेम्बरलिन, हाम्रो जर्ज भाइ हुनुहुन्छ कोच डिलाइसेन्स कोच गैरीबाँसबाट। अनि नानीहरू पनि धेरै टाढो टाढो लाठपन्चरबाट आउनुभएको छ, स्कलरसिपको नानीहरू हाम्रो सिलगढी नक्सलबाडीबाट आउनुभएको छ, तराई डुवर्सबाट पनि आउनुभएको छ नानीहरू। र यो नानीहरूलाई लिएर मैले वर्क गर्दैछु अन्डर 10, अन्डर 12, अन्डर 14। र मलाई लाग्छ कि आशा लाग्छ कि यहाँबाट मैले कुनै हिरा पाउँछु होला भनेर मैले यो इन्भेस्ट गरेको मेरो टाइम, मेरो रिसोर्सेस, मेरो स्टाफहरू ल्याएर गरेको छु। र मलाई लाग्छ कि तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ, कालिम्पोङको प्यारेन्ट्सहरूले सपोर्ट गरिदिनुहुन्छ, प्यारेन्ट्स लोकल अथोरिटिजहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्दछ। र प्लिज अहिले पनि म भन्छु यो क्याम्प सबैको लागि खुल्ला हो हैन। मैले कसै नानीहरूलाई चुज गरेर एडमिसन लिने कसैलाई छुट्टाएको छुइनँ। म भन्दैछु स्पोर्ट्समा अहिले पहिला पनि भन्थेँ, अहिले पनि भनिरहेको छु, स्पोर्ट्समा कुनै धर्म हुँदैन, जात हुँदैन। म कुनै पनि नानी कहीँको पनि नानी अन्डर प्रिभिलेज नानी होस्, म नानीहरूलाई लिएर हेर्छु, हेरेर तपाईँको नानीमा पोटेन्सियल छ भने म 1 रुपियाँ पनि फिस चार्ज गर्दिनँ। तपाईँले कसैलाई पनि सोध्नु सक्नुहुन्छ कि नादुङ भुटियाले चाहिँ कहिले नानीहरूको यी बागधाराको एउटा रियन विश्वकर्मा भन्ने भाइ नानी छ 7.5-8 सालको, अहिले 10 सालको कन्ट्र्याक्टमा बाहिर जानुभएको छ। उहाँकोबाट प्यारेन्ट्सलाई सोध्नु सक्छ कि मैले के फिस लिएँ, म लिदिनँ। सौडिनी बस्ती मन्जु ड्राइभर वेलफेयर एसोसिएसनद्वारा गत 31 दिसम्बरदेखि आयोजना गरिएको स्वर्गीय चरण राई स्मारक मन्जुश्री गोल्ड कप कोभिड-19 को बढ्दो प्रभावलाई ध्यानमा राखेर 8 जनवरीदेखि स्थगित गरिएको थियो, जसलाई पुनः 21 जनवरीदेखि सुचारू गरिने बारे आयोजक समितिको पक्षबाट प्रदीप रसाइलीले जानकारी गराएका छन्। हवस् त अहिलेलाई यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव। आपका भरोसेमंद चैनल SK लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।